दक्षिण बाँडै यस कार्यक्रममा पाल्नुभएका विशेष अतिथि पूर्व मन्त्रीज्यू, राज्यमन्त्रीज्यू, यस कार्यक्रममा अतिथि पूर्वमा पाल्नुभएका सम्पूर्ण अतिथिज्यूहरू, यस तकसेरा समाज नेपालका सम्पूर्ण पदाधिकारी तथा सदस्यज्यूहरू, र यस कार्यक्रममा पाल्नुहुने आदरणीय सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरूले जुन भूमि बाजाहरूको विमोचनको कार्यक्रम राख्नुभएको छ, वास्तवमा हाम्रो देश बहु जाति, बहुभाषी, बहुधार्मिक, बहुसांस्कृतिक र भौगोलिक हिसाबले पनि विविधताले हेरिएको हाम्रो देश हो, र यो विविधताको बिचमा हामी एउटा नेपाली भनेर एकताको रूपमा हामी चिनिने गर्छौँ, र यी विविधताहरूकै समष्टि रूपमा चाहिँ नेपाल भनेर हामीले चिन्ने गर्छौँ। त्यस कारणले गर्दाखेरि यो जति पनि जात जातिका भाषाभाषी, विभिन्न खालका संस्कृतिहरू, विभिन्न खालका चाहिँ संस्कार संस्कृतिहरू छन्, यो सम्पूर्ण नेपालको सम्पत्ति हो, नेपाली जनताको सम्पत्ति हो, र सिङ्गो यो देशको सम्पत्ति हो। त्यस कारणले गर्दाखेरि हामीले सबै जात जाति, सबै भाषा भाषी, सबै संस्कार संस्कृति र सबै धर्ममा आस्था राख्नेहरूप्रति हामी आदर सम्मान गर्नुपर्छ, र राज्यले पनि त्यही ढङ्गले खास गरी संविधानले व्यवस्था गरे अनुसार, संविधानको मर्म अनुसार सबै धर्म, संस्कार, जात जाति, लिङ्ग र सम्पूर्ण चाहिँ एकता गरेर देशको प्रगतिको लागि र सम्पूर्ण जनतालाई एउटै मालामा गाँचेर चाहिँ अगाडि बढ्ने जुन खालको एउटा लक्ष्य दिएको छ, संविधानले त्यो मर्मको चाहिँ व्यवस्था गरेको छ, र यस अनुरूप हामीले चाहिँ यी विविध खालका संस्कृतिहरूलाई पनि हामीले सम्मान गर्दै पनि आइरहेका छौँ, र खास गरी देशमा पनि यो देशको सबैभन्दा जनसङ्ख्याको हिसाबले भन्यो भने जनजातिमा सबैभन्दा धेरै सङ्ख्याको रूपमा रहेको, र पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म फैलिएर हिमालदेखि तराईसम्म फैलिएको जातिको रूपमा चाहिँ मगर जातिहरू पर्छन्, र जनसङ्ख्याको हिसाबले भन्यो भने तेस्रो शक्तिको रूपमा चाहिँ मगर जातिहरू छन्, र खास गरी सङ्ख्याको हिसाबले अत्यन्तै धेरै सङ्ख्या भएको कारणले र भौगोलिकताको रूपमा पनि हामी छरिएर बसेको कारणले गर्दाखेरि मगर जातिहरूमा तिनवटा भाषा चाहिँ हामीले बोल्ने गरेका छौँ, र त्यो तिनवटा भाषालाई हामीले जुन मगरहरूको एउटा भाषाको रूपमा, एउटा आफ्नो संस्कृति भाषाको रूपमा चाहिँ सम्मान गर्दै आइरहेका छौँ, र हामी सबैले यो तिनवटै भाषालाई आफ्नो ठाउँमा जसरी बोल्ने गरिरहेका छौँ, यसको विकासको लागि यही भाषा संस्कृतिको वरिपरि रहेर जुन विभिन्न खालका चाहिँ हाम्रा बाजा गाजाहरू छन्, विभिन्न खालका चाहिँ संस्कृतिहरू छन्, यसको जगेर्ना गर्दै यसको विकास गर्नको लागि हामी सबै लागिरहेका छौँ, र वास्तवमा भन्यो भने भूमि बाजा अथवा भूमि नाच भनेको यो वास्तवमा भन्यो भने हामी खास गरी मगरहरू, जनजातिहरू प्रकृतिको पूजा गर्ने प्रकृति पूजक हो, र भूमि पूजा भन्ने बित्तिकै हामीले भूमिलाई पूजा गर्ने भनेर हामीले त्यो ढङ्गले हामीले एउटा आफ्नो कल्चर हाम्रा परापूर्वकालदेखि हाम्रा अग्रजहरू हाम्रा चाहिँ परापूर्वकालदेखि हाम्रा पुर्खाहरूले जुन खालको संस्कार बसाले त्यो संस्कारलाई अहिले पनि हामीले सम्मान गर्दैछौँ, त्यसलाई कसरी हामीले यसलाई यथावत राख्ने, यसको विकास गर्ने भन्ने बारेमा हामीले विभिन्न समयमा यस्तो खालका कार्यक्रमहरू गरेर आफ्ना भावी सन्तानहरूलाई हाम्रो जुन संस्कार संस्कृतिहरू छ यो संस्कार संस्कृतिहरू नबिर्स्यौँ, यो संस्कार संस्कृतिहरू यिनीहरू जुन खालको चाहिँ अहिले
राज्य र सबैले जुन खालको सम्मान यसको जगेर्ना गर्नुपर्ने थियो विभिन्न कारणले यो ओझेलमा पर्दै गइरहेको छ, यसको विकास होस् भन्ने बारेमा नै हामीले चिन्ता गरेर त्यस्ता खालका कार्यक्रमहरू राख्ने गरेका छौँ। र यो जुन भूमि बाजा भूमि पूजा वास्तवमा भन्यो भने अहिले पूर्वी रुकुम अथवा रुकुम रोल्पातिर अलिकति बढी यसलाई चाहिँ चाडकै रूपमा मनाउने गर्दै गरिन्छ भने यो सँगैसँगै गाँसेको जुन धौलागिरी अञ्चल गाजेश्वरो बाग्लुङ म्याग्दीतिरका त्यहाँ मगरहरूले पनि यो भूमि पूजा आफ्नै किसिमबाट मनाउने गर्छन्। अर्थात् हरेक गाउँमा जहाँ मगरहरूको बाहुल्य भएको गाउँहरू छन् ती गाउँहरूमा भूमि पूजाको रूपमा चाहिँ मनाउने गर्छन्, त्यो एउटा संस्कार संस्कृतिको रूपमा मनाउने गर्छन्। र वास्तवमा भन्यो भने भूमि पूजा भनेको एउटा भूमि अर्थात् प्रकृतिलाई पूजा गर्नु नै हो, किनभने यो धरती यो भूमि बिना हामी कोही पनि प्राणीहरूको कल्पना गर्न सक्दैनौँ। त्यसमा चाहिँ देउता भनेको ईश्वर भनेको नै भूमि हो, त्यसमा चाहिँ भूमिको पूजा गर्नु संस्कृत प्रकृतिको पूजा गर्नु भनेको वास्तवमा सम्पूर्ण यो धरतीमा यो चाहिँ भूमिमा जति पनि प्राणीहरू चाहिँ बाँचिरहेका छन् ती सम्पूर्ण प्राणीहरूको हितको लागि चाहिँ पूजा गर्ने कुरा पनि हो। त्यस कारणले यो पुरापूर्वकालदेखि हाम्रा पुर्खाहरूले चाहिँ मनाउँदै आएको यस्ता खालका चाडहरू यस्ता खालका चाहिँ संस्कार संस्कृतिहरूलाई हामीले जगेर्ना गर्दै जानुपर्ने आवश्यकता छ। र म तक्षेरा समाज नेपाललाई म हार्दिक धन्यवाद दिन चाहन्छु, यहाँले धेरै प्रयत्न गर्नुभएको छ, धेरै कोसिस गर्नुभएको छ कि यो संस्कार जुन प्रापूर्वकालदेखि हाम्रो पुर्खाहरूले मनाउँदै आएको जुन भूमि पूजा हो यसलाई चाहिँ जगेर्ना गर्नको लागि यसलाई लोप हुन नदिनको लागि अनेक खालको चाहिँ प्रयत्न यहाँले गर्नुभएको छ। यसै क्रममा यो बाजा भूमि बाजाको जुन विमोचन गर्नुभएको छ यसले सबैलाई एक खालको चाहिँ यसको एउटा प्रचार प्रसार र एउटा मगरहरूले जुन 18 मगराभित्र चाहिँ मनाउने जुन मगरहरूले चाहिँ मनाउने एउटा संस्कार संस्कृतिलाई जगेर्ना गर्नको लागि पनि यो चाहिँ यो बाजा जुन के अरे विमोचन गर्नुभएको छ यसले चाहिँ महत्त्वपूर्ण योगदान पुर्याउन सक्छ भन्ने मलाई लाग्छ। र हामी जहाँसुकै रहे पनि वास्तवमा हाम्रो संस्कार संस्कृतिको विकास धर्म संस्कारको भाषाभाषीको विकासको निम्ति हामी आफ्नो ठाउँमा लाग्ने आफ्नो ठाउँमा चाहिँ एकजुट भएर लाग्ने एउटा हामी हाम्रो अत्यन्त महत्त्वपूर्ण दायित्व हो भने साथसाथै हामी अहिले हामी नयाँ संरचनामा हामी आइपुगेका छौँ। हिजो लामो समयसम्म चाहिँ एउटा संस्कार संस्कृतिमा अर्थात् समाजको एउटा शासकीय एउटा प्रणालीमा हामी बाँचिरहेका थियौँ छौँ भने के हो भने आज देशमा एउटा सङ्घीय संरचना आइसकेको छ अथवा सङ्घीय लोकतान्त्रिक गणतन्त्र सहितको संविधान जारी भइसकेपछि नयाँ संरचनामा हामी आइसकेका छौँ र नयाँ संरचना अनुसार हाम्रा हक अधिकारहरू हाम्रा हक अधिकार हामीले गर्नुपर्ने दायित्व हाम्रा कर्तव्यहरू र हाम्रै निम्ति हाम्रो समाजको निम्ति र सिङ्गो देशको निम्ति हाम्रा दायित्वहरू पनि चाहिँ परिवर्तन भएका छन्। हाम्रा चाहिँ व्यवहार चिन्तन संस्कार हाम्रो शासकीय स्वरूपहरू पनि सबै अहिले के भइरहेका छन् भने परिवर्तन भएका छन्। परिवर्तित परिस्थितिमा हामीले कसरी हाम्रो समाजलाई अगाडि बढाउने हामी कसरी अगाडि बढाउने गर्ने भन्ने बारेमा पनि हामीले त्यत्तिकै चासो राख्नुपर्ने त्यत्तिकै चाहिँ हामीले आफ्नो भूमिका निभाउनु पर्ने आवश्यकता छ। अहिले हिजोसम्म चाहिँ यो के अरे समाज एउटा एकात्मक राज्यको रूपमा चाहिँ समाज थियो र अहिले सङ्घीय संरचनामा गइसकेको छ। अघि पनि हाम्रा पूर्वका साथीहरूले भन्नुभएको छ हामी खास गरी हाम्रा मगर हाम्रा चाहिँ पुर्खाहरूले हाम्रो बसोबास गर्ने ठाउँ हाम्रा चाहिँ पुर्खाहरू चाहिँ बसेको ठाउँ भनेको एकदमै दूरदराज छ, एकदमै विकट छ, पहाड खोला नाला धीर पहराको जरामा हामी
बसिराखेका छौँ, अनेकौँ दुःख कष्टको साथ हाम्रो जिन्दगी हामीले निर्वाह गरिराखेका छौँ। र एकात्म राज्यको कारणले गर्दाखेरि केन्द्रमा भएको शक्ति, केन्द्रमा भएका चाहिँ जति पनि कार्यक्रमहरू हो, त्यो ठाउँमा पुग्नको निम्ति, जुन दूर दराजमा पुग्नको निम्ति धेरै समय लाग्ने, धेरै त्यो केन्द्रको आँखा धेरै त्यो ठाउँमा नपुग्नेको कारणले गर्दाखेरि पनि हामी धेरै पछाडि परिरहेका थियौँ। र अहिले जुन सङ्घीय संरचना अनुसार स्थानीय सरकार, प्रदेशको सरकार र सङ्घीय सरकार, तिन तहको सरकार अहिलेको यो संविधानले व्यवस्था गरेको छ। त्यस भएर अब हामी जुन ठाउँमा हामी हुर्क्यौँ, जुन ठाउँमा हामी जन्म्यौँ हुर्क्यौँ, त्यो ठाउँलाई अब कसरी राम्रो बनाउने? स्थानीय सरकार भनेको के हुनाले स्थानीय रूपमा चाहिँ त्यहाँको जनताहरूले आफ्नो ठाउँ, आफ्नो ठाउँलाई चाहिँ राम्रो बनाउने, विकास निर्माणदेखि लिएर त्यहाँको आफ्नो भाषा संस्कृतिहरूको संरक्षण गर्ने कुराहरूदेखि लिएर, विकास गर्ने कुराहरूदेखि लिएर, त्यहाँका जनताहरूले आर्थिक सामाजिक रूपमा आफूलाई सशक्तिकरण गर्ने कुराहरूदेखि लिएर, सामाजिक रूपमा रूपान्तरण गरेर देश के अरे आर्थिक रूपले चाहिँ सशक्तिकरण गर्ने, आर्थिक रूपले चाहिँ देशलाई चिनो समाजलाई चाहिँ विकासतिर लैजाने र चिनो देशलाई एउटा आर्थिक सशक्तिकरण बनाउने कुरामा हामीले अहिलेको यो संविधानले दिएको यो ठुलो एउटा अवसर छ। त्यो अवसरलाई हामीले हाम्रो विकासको लागि हामीले प्रयोग गर्नुपर्ने हुन्छ। यसको साथसाथै हिजोसम्म लामो समयसम्म चाहिँ विभिन्न कारणले गर्दाखेरि राजनीतिक अस्थिरता रह्यो, लामो समयसम्म राजनीतिक अस्थिरता रह्यो, देशमा द्वन्द्व भयो, पटक पटक सरकार परिवर्तनले गर्दाखेरि राजनीतिक अस्थिरता रह्यो। तर अब अहिले आइसकेपछि, अहिले सङ्घीय संरचना आइसकेपछि देशमा स्थिर सरकार, स्थिर राजनीतिको रूपमा पनि सुरुवात भइसकेको छ। कम्तीमा 5 वर्षसम्म चाहिँ सरकार एउटै के अरे सरकार चलाउने यो स्थिति अथवा राजनीतिक स्थिरता सुरु भइसकेको छ। र यो राजनीतिक स्थिरतालाई हामीले हिजो जस्तो अब राजनीतिको कारणले गर्दाखेरि हामी पछाडि पऱ्यौँ, यो राजनीतिक द्वन्द्वको कारणले हामी पछाडि पऱ्यौँ, यो राजनीतिक अस्थिरताको कारणले घरिघरि चाहिँ सरकार घेरिनुको कारणले गर्दाखेरि हामी पछाडि पऱ्यौँ भन्ने स्थिति पनि अब छैन। हामी अब राजनीतिक स्थिरता आइसकेको छ र सरकारले अत्यन्तै गम्भीरताको साथ जनताको बिचमा आफूले खाएको प्रतिबद्धता, आफूले जनताको बिचमा गरेका प्रतिबद्धताहरूको बिचमा यो सरकार अत्यन्तै इमान्दारको साथ लागिरहेको छ कि जनताहरूले उनीहरूको आर्थिक सामाजिक उत्थान गर्नको लागि अहिले सबैभन्दा मूल रूपमा समाजमा रहेका युवाहरूलाई एउटा रोजगार सिर्जना गरेर, युवाहरूलाई आफ्नै देशमा चाहिँ परिचालित गरेर, आफ्नै देशको स्रोत साधनलाई उपयोग गरेर देशलाई विकास गर्ने, आर्थिक रूपमा विकास गर्नुपर्छ भनेर अस्ति भर्खर प्रधानमन्त्री रोजगार कार्यक्रम सुरु गरिसकेको छ। हरेक गाउँ गाउँ ओडा ओडामा चाहिँ रोजगारको चाहिँ जुन बेरोजगारहरूको चाहिँ तथ्याङ्कहरू सङ्कलन गर्ने र त्यो ठाउँमा विभिन्न खालका त्यस्ता कार्यक्रमहरू सञ्चालन गर्ने, युवाहरूलाई कृषिको क्षेत्रमा लगाएर हुन्छ अथवा के अरे पशुपालनको क्षेत्रमा लगाएर हुन्छ अथवा विभिन्न त्यो ठाउँमा भएको प्राकृतिक स्रोत साधनलाई धेरैभन्दा धेरै उपयोग गरेर एउटा व्यवसायको रूपमा, उद्योगको रूपमा सञ्चालन गरेर देशमै एउटा आर्थिक उत्पादन गरेर देशमा आर्थिक सशक्तिकरण गर्ने कुरामा अहिलेको सरकारले कस खालका कार्यक्रमहरू अत्यन्तै जनताको हित गर्ने, जनताको विकास गर्ने, जनतालाई चाहिँ आर्थिक रूपमा चाहिँ उपार्जन गर्ने त्यस्तो खालका कार्यक्रमहरू ल्याइरहेको छ। र त्यस्तै किसिमबाट जुन हिजोको अवस्थामा हामी विभिन्न कार्यक्रमहरू गर्नको लागि हामी काठमाडौँ अथवा एकदमै के अरे राजधानी धाउनुपर्ने थियो भने अब स्थानीय तहमै त्यहाँको सरकारले आफ्नै ठाउँ हात फलोमा हामीले त्यहाँ विभिन्न खालको चाहिँ कार्यक्रमहरू सञ्चालन गरी त्यहाँको जनतालाई आर्थिक रूपले सशक्तिकरण गर्न सक्ने अधिकार सहितको एउटा सम्पन्न अधिकार, एउटा सशक्त अधिकार सहितको सरकार स्थापना भइसकेको छ स्थानीय सरकार। र हामी जुन ठाउँमा छौँ त्यो ठाउँमा हामीले आफ्ना अधिकारहरू प्रयोग गर्नको लागि स्थानीय सरकारमा हामी चाहिँ के अरे
सहभागी भएर त्यहाँ हामीले हाम्रा अधिकारहरूको बारेमा हाम्रो त्यहाँ आर्थिक सामाजिक विकासको निम्ति स्थानीय रूपमा पनि हामी विभिन्न ढङ्गले त्यहाँ परिचालित भएर चाहिँ हामीले विकास गर्न सक्छौँ, आफ्नो विकास गर्न सक्छौँ, समाजको विकास गर्न सक्छौँ र सिङ्गो देशको विकासमा ठुलो योगदान टेवा पुर्याउन सक्छौँ। त्यस कारणले यो अवसर यो एउटा राजनीतिक एउटा ठुलो अवसर हो, राजनीतिक अधिकारको ठुलो एउटा अवसर हो, यो सुरु भएको छ, यसलाई हामी सबैले चाहिँ उपयोग गर्नुपर्छ। यो हामी सबैले चाहिँ एउटा हाम्रो निम्ति यो एउटा अवसरको रूपमा हामीले चाहिँ के अरे प्रयोग गरेर हामीले आफूलाई समाजलाई र सिङ्गो देशलाई विकास गर्ने कुरामा हामी आफ्नो ठाउँबाट चाहिँ योगदान पुर्याउनुपर्छ भन्ने मलाई लाग्छ। र यहाँ केही हाम्रा पूर्वका जीवहरूले चाहिँ त्यहाँ रुकुमको पूर्वी रुकुम पश्चिम रुकुमको बारेमा केही समस्याहरू राख्नुभएको छ, ती समस्याहरूलाई पनि कसरी समाधान गर्न सकिन्छ त अर्थात् यसलाई समाधान गर्नुको निम्ति अब एउटा पहल गर्ने कुरामा चाहिँ यहाँहरूले जुन खालको समस्या राख्नुभएको छ यहाँहरू आउनुहोस्, यहाँहरू आउनुहोस्, मैले चाहिँ अब आफ्नो ठाउँबाट खेल्नुपर्ने भूमिका आफ्नो ठाउँबाट चाहिँ गर्नुपर्ने सहयोग यहाँहरूलाई पूर्ण रूपमा सहयोग गर्ने कुराहरू म यहाँहरूको बिचमा राख्न चाहन्छु। र सबै आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई म यस अवसरमा सबैलाई यो जुन यहाँहरूको एउटा प्रयत्न छ यहाँको संस्कार संस्कृतिको विकास गर्नको लागि जुन खालको प्रयत्न गर्नुभएको छ यसमा तपाईँहरू सबै आफ्नो ठाउँमा सफल हुनुहोस् र जुन देशमा अगाडि बढिराखेको देशले अथवा राज्यले जुन खालको चाहिँ यहाँहरूलाई जुन अधिकारहरू दिएको छ ती अधिकारहरूको बारेमा अत्यन्तै संवेदनशील भएर सजग सचेत भएर चाहिँ हामी अगाडि बढौँ र हामी सबैको हलो कल्याण हुनेछ भन्ने कुराहरू राख्दै यहाँहरूलाई फेरि पूर्ण रूपमा यस कार्यक्रमको सफलताको पनि शुभकामना दिँदै मेरो भनाइ यहाँ टुङ्ग्याउँछु। हस्त धन्यवाद।